स्मार्टफोन को प्रयोग बढेसँगै भुक्तानी गर्ने प्रविधि अर्थात डिजिटल पेमेन्ट जस्तै ई सेवा खल्ती आइएमई पे जस्ता डिजिटल पेमेन्टलाई धेरैले प्रयोगमा ल्याएका छन्। अहिले नेपालमा डिजिटल माध्यमबाट अनलाइन पेमेन्ट गर्न सक्ने प्रविधि सबैलाई जानकारीमा छ र प्रयोग गर्ने संख्या पनि बढिरहेको छ। साथीहरू, आज म तपाईहरूलाई डिजिटल अनलाइन पेमेन्ट प्रविधिको पहुँच बढाउने उद्देश्यको साथ अब नेपालमा पनि गुगल पे र पेटिएम जस्ता डिजिटल वालेटबाटै भुक्तानी गर्ने सकिने भएको छ। हो साथीहरू, यी कुराहरूमा आज म तपाईँलाई यस भिडियोमा रहेर जानकारी गराउँछु। यदि तपाईँले यस इन्फोच्याट च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। अर्थ साथीहरू, ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। नेपाल र भारत दुई देशका विद्युतीय भुक्तानी सेवा प्रदायक बीच सहकार्य भएको छ, जससँगै अब भारतमा प्रचलनमा रहेका पेटिएम, गुगल पे, फोन पे, भारत पे लगायतका डिजिटल वालेटबाट नेपाल स्थित कुनै पनि ब्याङ्क खाता तथा डिजिटल वालेटको खातामा तुरन्तै रकमान्तर गर्न सकिने व्यवस्था गर्न तयार लागिएको छ। र यो कसरी भन्दाखेरि, अब यो सेवा सञ्चालन आए पश्चात भारतीय नागरिक तथा भारतमा रहेका नेपाली नागरिक नेपाल आउँदा गुगल पे अथवा पेटिएम, फोन पे, भारत पे जस्ता वालेटबाट नेपाल स्थित फोन पे तथा अन्य क्युआरमा स्क्यान गरी भुक्तानी गर्न सक्नेछन्। साथसाथै नेपाली नागरिकहरू भारतको यात्रामा जाँदाखेरि ई सेवा अथवा खल्ती भनौँ, आइएमई पे जस्ता वालेट र मोबाइलमा ब्याङ्किङ मार्फत त्यहाँका क्युआर कोडमा स्क्यान गरी भुक्तानी गर्न पनि पाउने भयो। अब यो चाहिँ अब लगभग 2-3 महिनाको अवधिभित्रमा चाहिँ यो सेवा पनि हामीले चाहिँ प्रयोग गर्न पाउनेछौँ। पेटिएम अथवा गुगल पे, फोन पे जस्ता भारतीय डिजिटल प्रणालीहरू पनि हामीले नेपालमा प्रयोग गर्न पाउने भयो। हामीलाई अब धेरै सजिलो हुने भयो, भारत जाँदाखेरि होस् अथवा भारत यहाँबाट पैसा पठाउँदा होस्, भारतबाट पैसा पठाउँदा होस्, हामीलाई धेरै सजिलो हुने भएको छ। साथीहरू, यदि तपाईँ डिजिटल पेमेन्ट प्रणालीमा आबद्ध हुनुहुन्न भने कृपया आबद्ध हुनुहोस् र यसको फाइदा उठाउनुहोला। र यो अलिकति सुरक्षित पनि छ, हामीले सुरक्षित ढङ्गले चलाउने हो भने हामीलाई धेरै फाइदा पनि दिन्छ। र त साथीहरू, आजको यो भिडियोमा यति नै, फेरि अर्को भिडियोमा भेटौँला। हस् त, धन्यवाद।